पुनर्निर्माण पछि चिटिक्क परेको रानी पोखरी अब तपाईं हामीले चाँडै घुम्न पाउने छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले आज रानी पोखरीको उद्घाटन गर्नुभएको छ। आजको दिन हामी सबै नेपालीको लागि ऐतिहासिक पनि बनेको छ किनकि उपत्यकाको महत्त्वपूर्ण सम्पदा रानी पोखरी पुनर्जीवित भएको छ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त रानी पोखरीको पुनर्निर्माण सकिएसँगै बुधबार मध्याह एक समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको हो। पुनर्निर्माण भएपछि रानी पोखरी निकै आकर्षक देखिएको छ। रानी पोखरी रातिको समयमा त झपक्कै बलेको देखिन्छ। रानी पोखरीको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पबाट क्षति पुगेका हाम्रा सबै प्रकारका संरचना हिजोभन्दा बलियो र राम्रो गरी पुनर्निर्माण गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। भूकम्पबाट क्षतिग्रस्त काठमाडौँ उपत्यकाका बाँकी संरचनाको पुनर्निर्माणको काम पनि तीव्र रूपमा भइरहेको छ। ती संरचनाको पुनर्निर्माण सकिएपछि भूकम्पले लगाएको घाउमा केही भने पनि खाटा बस्ने विश्वास लिएको छ। भूकम्पमा पनि यो मन्दिरमा क्षति पुगेको थियो र तत्कालीन राणा प्रधानमन्त्री युद्ध शमशेरले गुम्बद शैलीमा पुनर्निर्माण गरेका थिए सम्पन्न गरिएको छ।